एकछिन अब ऱ्यापिड फायर राउन्डमा जाउँ. ऱ्यापिड फायर राउन्ड जाउँ. तपाईँलाई पहिलो पटक बोलाउँदा हामीसँग ऱ्यापिड फायर राउन्ड भन्ने जन्तु नै थिएन. ऱ्यापिड फायर भनेको यहाँ आगो लगाउनु त होइन नि. सेकेन्ड एपिसोडमा पनि हामीले ऱ्यापिड फायर गरेनौँ ओम दाईकोमा होइन. प्रवीणकोमा थियो नि ऱ्यापिड फायर खतरा. प्रवीणले एन्सर दिएर ट्याग ट्याग त्यस्तो एन्सर त म दिन सक्दिनँ. हालो यहाँ एन्सर गर्नुभयो नि म पास भन्न उता हरिजीलाई थर्ड एपिसोडबाट चाहिँ आई थिङ्क प्रवीण दाईलाई बोलाउँदाखेरि चाहिँ आएको कन्सेप्ट हो यो गरौँ न त भनेर त्यहाँदेखिबाट खास हामीले कन्टिन्यू गरिरहेको छ होइन. सो हरिको नाम लिएर अगाडि बढ्नु. हरिको नाम लिएर अगाडि बढ्नु. फ्रान्चाइज लाइसेन्सिङ भनेको हो. फ्रान्चाइज लाइसेन्सिङ भनेको तिम्रो त्यहाँ टी सर्टमा मेरो अड्डा लेखाएको छ है त्यहाँ हेर त एउटा त्यहाँ तिम्रो त्यो एउटा ट्रेडमार्क छ. यो ट्रेडमार्क चाहिँ तिम्रो हो तर यो ट्रेडमार्कको भ्याल्यु छ होइन. यो ट्रेडमार्क प्रयोग गरेर कसरी थप अर्न पनि गर्न सक्छ भने यु क्यान फ्रान्चाइज दिस ट्रेडमार्क अन्डर अ टेक्नोलोजी ट्रान्सफर अग्रिमेन्ट एन्ड अलाउ समन एल्स टु युज द ट्रेडमार्क टु फर द सेम पर्पज होइन. अनि त्यसै अनुसार बिजनेस गर्न सक्छ भनेर एउटा टर्म्स एन्ड कन्डिसन गरेर राखिन्छ. त्यही नै हो एउटा उदाहरण फ्रान्चाइज अग्रिमेन्टको होइन. त्यसै गरी मेरियटहरू नेपालमा आउँछन् उनीहरूले पनि त्यो मेरियटको लोगो र मेरियटको म्यानेजमेन्ट टेक्निक लाइक कसरी प्रयोग गर्न दिने भनेर फ्रान्चाइजी गरेर नेपालमा फ्रान्चाइजको रूपमा सुरु हुन्छ. हिमालयन जाभा त्यसको उदाहरण भयो. उनीहरूको एउटा सेटअप छ, उनीहरूको लोगो छ, उनीहरूको कन्सेप्ट छ, त्यसलाई फ्रान्चाइजी अग्रिमेन्ट मार्फत प्रदान गरेर अनि अगाडि बढ्ने कार्य नै फ्रान्चाइजिङ हो. सर्वसाधारणलाई अदालत छिर्दाखेरिको लागि कुनै एउटा प्रपर ड्रेस कोड भन्ने छ. आज बिहानसम्म भने म थिएन भन्थेँ होइन. हजुर. यहाँ तर अलिकति समस्या के कुरा भयो भने एन्सर चाहिँ त्यो ड्रेस कोड भन्दाखेरि कानुन या कानुनभन्दा अदालत चाहिँ अदालतको कोर्ट रुम अझै विशेष रूपमा त्यो भनेको औपचारिक ठाउँ हो होइन. त्यो भएर औपचारिक ठाउँ भएपछि थलो भएपछि त्यहाँ अलिकति शिष्ट र सभ्य पोसाक लगाउनु पर्छ नै भन्ने हो. तर कहीँ पनि ड्रेस कोड प्रिस्क्राइब भएको छैन. तर सर्वसाधारण सिधै जान पाउँछ कि पाउँदैन भन्ने नैमा अलिकति कन्फ्युजन भइरहेछ कि खास. हजुर. अब हिजोसम्म हिजो जिल्ला अदालतले होला सर्वसाधारणलाई सिधै जान नपाउने पक्ष मात्रै जान पाउने गरी एउटा नोटिस भर्खर निस्कियो जस्तो लागिरहेको छ क्या मलाई. या सर्वसाधारण जानु पऱ्यो भने छुट्टै पास निकाल्नुपर्ने. त्यस कारणले गर्दा जस ड्रेस कोड ठ्याक्कै कानुनमा लेखिया छैन तर अब मान्यता के हो भने औपचारिक ठाउँ भएको कारणले गर्दा सभ्य र शिष्ट हुनुपर्छ भन्ने. कुनै व्यक्तिले मेरो रेस्टुरेन्टको बारेमा नराम्रो नेगेटिभ रिभ्युजहरू दियो भने मैले उसलाई मान हानेको मुद्दा हाल्न मिल्छ मिल्दैन. नेगेटिभ मात्रै नेगेटिभ मात्रै सकिँदैन आलोक. त्यो जो रिभ्यू लेख्छ जसले समीक्षा गरेको छ उसले अत्यन्त गलत कुरा लेखेको छ या उसको अडियन्सलाई गलत तरिकाले मिसलिड गर्नेहरू तथ्यसहित लेखाएको छ भने त्यहाँ सकिन्छ. नभए सिधै डिफर्मेसनको सुट चाहिँ लाग्दैन. विदेशी नागरिकसँग विवाह गरे नेपाली महिलाबाट जन्मिएको व्यक्ति जो चाहिँ नेपालको स्थायी नेपालमा स्थायी बसोबास नै गरिरहेको छ भने त्यस्तो व्यक्तिले पाउने नागरिकता कस्तो खाले नागरिकता हुन्छ? विदेशी महिला होइन त नागरिकता होइन. नेपाली महिला विदेशी नागरिकसँग विवाह गरे त्यसमा अङ्गीकृत हुन्छ आलोक. त्यो पनि अब प्रोसेस कति दिन लाग्छ अनि मात्रै प्राप्त हुन्छ. अङ्गीकृत नै हुन्छ सिधै अङ्गीकृत. ओके. महिलाको केसमा मात्रै भा भएर हो. हजुर. महिला भएको कारणले गर्दा पनि हो त्यहाँ. यो सङ्घ प्रदेश र स्थानीय तहबिचको सम्बन्ध कुन सिद्धान्तको आधारमा व्यवस्था? थ्री सिज भन्छौँ हामी. अब मलाई अङ्ग्रेजीमा थाहा छ कि नेपालीमा थाहा छ म ट्राई गर्नु भए. समन्वय, सह अस्तित्व र सहकारिता. कोअपरेटिभ फेडरलिजम भन्छ. कोअपरेटिभ कोएक्जिस्टेन्स भन्ने छ अङ्ग्रेजीमा होइन. समन्वय, सहकारिता र अनि सह अस्तित्व. कसैले पनि संविधानको प्रावधान र मूल्य मान्यतालाई गलत व्याख्या गर्नु हुँदैन भन्ने सिद्धान्त चाहिँ कुन? सिद्धान्त सिधै छ आलोक. त्यो गर्नु भनेको संविधानमाथिको फ्रड भनिन्छ, जालसाज भनिन्छ. म्याच फिक्सिङ गर्ने कुनै पनि नेपाली खेलाडीलाई कुन कानुन आकर्षित हुन्छ? पहिलासम्म कानुन थिएन, देशद्रोहको मुद्दा चल्थ्यो एक टाइमसम्म होइन. अहिले चाहिँ मलाई लाग्छ 3 वर्ष र 30,000 जरिवाना जस्तो लाग्छ मलाई अहिले अन्तिम कानुन नभएको व्यवस्था चाहिँ. इलेक्ट्रोनिक रेकर्ड र डिजिटल सिग्नेचर लाइक नेपालको कुन कानुनले? हजुर, डिफ्रेन्ट कानुन भनौँ. त्यो व्यवस्थाहरू छ कन्ट्राक्टको सम्बन्धी विषयहरूमा पनि तर मुख्य गरी इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्टले डिजिटल सिग्नेचरको बारेमा छुट्टै प्रावधान गरे जस्तो लाग्छ मलाई. वार्षिक 25 लाख रुपियाँसम्मको बिगो भएको घर बहाल र घर बहाल सुविधा सम्बन्धी विवादको यो सुरु निरूपण कसले गर्छ? सुरु विवाद अहिले स्थानीय तहलाई धेरै नै सशक्तिकरण गर्ने भनेर स्थानीय तहको त्यो न्यायिक समितिलाई अधिकार क्षेत्र दिएको छ. तर एउटा विवाद चाहिँ के भइरहेछ भने यस्तो खालको अग्रिमेन्टमा मैले आर्बिट्रेसन लेखेँ भने म आर्बिट्रेसन जानुपर्ने हो कि होइन, सिधै स्थानीय तहको न्यायिक समितिमा जाने हो, त्यसमा अलिकति एन्सर चाहिँ आउनु बाँकी छ. नेपालको कर कानुन अन्तर्गत के कस्तो रकममाथि ब्याज असुल नगरिने व्यवस्था छ? ब्याज
ब्याज चाहिँ लाग्छ होइन कर टाइममा तिरेन भने ब्याज यसमा ब्याजमा जरिमाना अनि थप दस्तुर भनेर लाग्छ जस्तो लाग्छ यो कुनै कानुन व्यवसायीले कुनै लयरले कानुन यो कानुन व्यवसाय परिषद ऐनदेखि लिएर त्यस अन्तर्गत बनेको नियम यो अर्को तपाईँको यो कोड अफ कन्डक्टहरू जति पनि छ यसलाई फलो नगर्दाखेरि र कसैले त्यसलाई उजुरी गर्यो भने त्यो अनुशासन समितिले कस्तो खाले कारवाही गर्नु अनुशासन समितिलाई इम्पावर गराएको छ अनि अनुशासन समितिलाई तिनवटा मुख्य प्रकारको कारवाही गर्न सक्ने अधिकार दिएको छ एउटा नसिहत दिने भनेको उसलाई एउटा वार्निङ जस्तो भनौँ त्यसलाई होइन अनि होइन यो अवधिदेखि यो अवधिसम्म तिमीले कानुन व्यवसाय गर्न पाउँदैन भने दोस्रो खालको भयो अनि तेस्रो अत्यन्त गम्भीर खालको छ त्रुटि पनि त्यो अवस्थामा उसको लाइसेन्ससम्म खारेज गर्ने रद्द गर्न सक्ने अधिकार अनुशासन समिति र बात काउन्सिललाई छ कुनै एउटा रेस्टुरेन्टले अथवा क्लबले भनौँ न म त्यहाँ भिजिट गरिरहेको छु भने त्यहाँ मेरो कन्सेन्ट बिना फोटो खिचेर उसको सोसियल मिडियामा राख्न पाउँछ दुईवटा तरिकाले पाउँछ एउटा चाहिँ मैले छिर्नुभन्दा अगाडि नै मलाई होइन कन्सेन्ट फर्ममा साइन गराएछ भने त पाइहाल्यो कहिलेकाहीँ टिकट हेर्दा हेरिन्न त्यो होइन अनि तर त्यस्तो गराएको छैन भने भित्र छिरिसकेपछि मेरो अनुमति बिना कन्सेन्ट बिना त्यसरी फोटो चाहिँ सिधै पब्लिस गर्न पाइन्न गरेको खण्डमा गरेको खण्डमा उसलाई प्राइभेसी ल अनि यता मलाई लाग्छ यो देव फौजदारी संहिता पनि कानुनमा अन्तर्गत उसँग कारवाही कानुनको कारवाही गर्न सक्ने अधिकार त्यो जो अग्रिभिट छ उसलाई छ थ्याङ्क यू दाइ ऱ्यापिड फायर राम छोटो नै राख्यौँ हामीले यसपालि धन्यवाद मलाई फेरि धेरै क्वेसन आउँदा नै आउँदैन थियो आएको भए फेरि यहाँ मैले आइल गेट ब्याक टु यु भन्नुपर्ने हुन्थ्यो तपाईँलाई आउँदैन नभन्नु नि तपाईँलाई सोध्यो हामीले झन्